Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar, My Second Teacher, co-sponsored by City Express Money Transfer, Lotus White Glow. टाढा भइगयो तिमी सारा बन्धन तोडी सपना सजाई राख यो मुठुमा घुम्तीमा नाउ है तिमी जुधाउन बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन नेपाली संगीत जगतका एक नक्षत्र द गोल्डन भोइस अफ नेपाल प्रेम ध्वज प्रधान 1970 मा उहाँलाई बम्बेमा फिल्मफेयर अवार्डमा दिएको टाइटल हो त्यो द भोइस अफ नेपाल। र हाम्रो लागि धेरै गर्वको कुरा हो प्रेमध्वज दाइ यो स्टेजमा आइदिनु भयो। यस्तो धेरै टाइटलहरू धेरै देश विदेशमा पाउनुभयो उहाँहरूले, तर नेपाल सरकारले अहिलेसम्म कुनै पनि राम्रो टाइटल दिन सक्नु भएको छैन। यो बडो दुःख लाग्दो कुरो हो। हामीले यस्तो स्टेजबाट धेरै पटक भनिसक्यौँ यस्ता कुराहरू। एउटा मान देशले मान दियोस्। 84 वर्षको उमेरमा हामीलाई अहिले गीत सुनाउँदै हुनुहुन्छ, अनबिलिभेबल। त्यसैले भाइ यो आशीर्वाद हामीले पनि पाइराखौँ। आज उहाँ नरहे पनि उहाँको नाम नेपाली संगीत जगतमा एक अजर र अमर नाम भएर रहिरहनेछ। भावपूर्ण श्रद्धाञ्जली। यो धरती होइन धुनको धरातल हो, यो सागर होइन स्वर नगरी हो। संगीतको विराट वैभव पोतिएको एक झिल्को ज्योतिपुञ्ज हो। यही ज्योतिपुञ्जभित्रको केही सांगीतिक झिल्का अझै बाँकी छन्। यो सांगीतिक रणभूमिमा युद्धको लागि र हेर्नु छ आज कुन कुन टिमबाट को बाहिरिनेछन् र को प्रवेश गर्नेछन् नकआउटमा। यस लेडिज एन्ड जेन्टलमेन, हिमालय टेलिभिजन एचडी द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानल र नेट टिभीमा यहाँहरू हेरिराख्नु भएको छ फन विथ एभ्री सुट ओप्पो F19 Pro प्रेजेन्ट्स द भोइस अफ नेपाल सिजन 3 पावर्ड बाई पल्सर एन्ड माई सेकेन्ड टिचर को स्पोन्सर्ड बाई सिटी एक्सप्रेस मनी ट्रान्सफर एन्ड लोटस व्हाइट ग्लो। वेल, सुरु गर्न चाहन्छु आजको पहिलो ब्याटल र यो पहिलो ब्याटल रहेको छ टिम तृष्णाको ब्याटल। सँगै पाइला सानो छायासरी अटुट बनेर खरवालको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ एकदम टफ कम्पिटिसन हुन्छ जस्तो लाग्यो, बट इट विल बी फन। रमाइलो हुन्छ जस्तो छ। धेरै माया गर्छु म तिमी। उडान हाम्रो हेर्न
राम्रै छ, टफ छ हो, राम्रो छ, राम्रो गान्छ अब ठिकै छ। अब आफ्नो बेस्ट दिने हो ब्याटलमा, अब त्यही हो। ब्याटल राउन्डको लागि कतिको एक्साइटेड हुनुहुन्छ? एकदम सुपर एक्साइटेड। वेल तपाईँको लागि चाहिँ हामीले गीत सेलेक्ट गर्न सकेछौँ है। त्यसको लिरिक्स चाहिँ तपाईँले ओप्पो F19 प्रोमा हेर्न सक्नुहुन्छ। सुनेको त? मैले सुनेको सुनेको छैन? सुन्नुभयो चाहिँ यु वुड लभ इट, गाइज वुड लभ इट। एकदमै मिठो गीत छ, सुन्ने बित्तिकै तपाईँहरूको लागि भनेपछि। अब हामीले लिरिक्सलाई डिभिजन गरेको छौँ है। यो 2 मार्क गरेपछि सुमनको पार्ट र यो 3 पार्ट चाहिँ तिम्रो है। सुन्नु त भएन भन्नुहुन्छ होइन, एक्चुअली थोरै ट्राई गरौँ न त ल। तिमी आयो नयनको मझेरीमा, ट्राई गरौँ। तिमी आयो नयनको मझेरीमा। गीत चाहिँ नसुनेकै पऱ्यो, अहिलेसम्म सुनेकै थिएन। अब नसुनेपछि लिरिक्सै थाहा भएन, अनि त्यही भएर अलिअलि गाह्रो भइरहेको छ अहिले चाहिँ। वेल फर्स्ट आज ट्राई मात्र हो, यहाँले स्केल कम्फर्टेबल छ नि? हजुर के गर्ने? मलाई ठिकै छ जस्तो छ। हजुरलाई के लाग्छ? लाइक मैले गाउँदाखेरि वाज इट साउन्डिङ फाइन हजुरहरूको विचारमा? अझै राम्रो हुन्छ जस्तो लाग्छ। सङ रोमान्टिक छ अलिकति है। स्माइल है, स्माइल। अलिकति एक्सप्रेसन चाहियो के, रोमान्टिक गीत छ नि त। उसले दिए जस्तो एक्सप्रेसन तिमीले दिनु पऱ्यो क्या। लिरिक्स पनि सेकेन्ड भर्सको उल्टो गाइरहेछ। त्यो नोटलाई त्यही नोटलाई लिएर माथि गयो नि हुन्छ नि त। सुरक्षाले चाहिँ एकदमै राम्रो गरिराख्नु भएको छ होइन पर्फर्मेन्स वाइज। तर सुमनको चाहिँ कन्सियस पनि धेरै भइराख्नु भएको छ, अनि स्टेज पर्फर्मेन्स पनि खासै मैले एक्सपेक्ट जति गरेको थिएँ उहाँबाट त्यति राम्रो चाहिँ छैन। लास्टको एन्डिङ जुन फ्री स्टाइल उहाँहरूले गर्नुपर्ने त्यो चाहिँ ध्वस्त नै छ, तर उहाँहरूलाई कोच गर्ने स्टिल ट्राई गर्दैछौँ। फाइनलमा होपफुली उहाँहरूले उहाँहरूको बेस्ट दिनुहुनेछ। म हार्ने हिसाबले चाहिँ गएको होइन, म जित्छु नै भनेर गएको छु। तर उहाँको पनि मलाई लाइक हुन्छ नि अब भोइस क्वालिटी अनि उहाँको कन्फिडेन्स लेभल देखेर चाहिँ आम अलिकति स्केयर, बट आई विल ट्राई माई बेस्ट टु बिट हिम। ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ सुमन नेपाली र मेरो राइटबाट आउँदै हुनुहुन्छ सुमनसँग यहाँ भिड्नको लागि सुरक्षा मल्ल। So now let the battle begin!
जिन्दगीमा भुल्न मन लाग्छ तिम्रो आँखामा डुब्न मन लाग्छ तिमी पाए जिन्दगीमा सहाराहरू सरी तिमी छयौ यो जीवनमा मिठास भनी सुमन एन्ड सुरक्षा SS रमाइसकेपछि ट्रिपल S टिम तृष्णाको यो थियो प्रस्तुति। आइएम गोना स्टार्ट विथ कोच दीप। आज उहाँहरूको प्रस्तुति कस्तो रह्यो? तपाईँहरू दुईजनाले गीतलाई चाहिँ साह्रै रमाएर गाउनु भएको, प्रस्तुत गर्नुभएको। तपाईँहरू दुईजनाले राम्रै गाउनुभयो। अझ मेहनत गर्नुभयो योभन्दा राम्रो हुन्थ्यो होला भन्ने मैले सोचेको थिएँ। अब विश अल द बेस्ट दुईजनालाई। उहाँहरू दुईजना मध्ये कसैलाई नकआउटमा लैजान चाहनुभयो भने कसलाई चुज गर्नुहुन्छ? नकआउटको हिसाबले फाइटै गर्नको लागि हो भने अमङ दिज टू सुमनलाई चाहन्छु। थ्याङ्क यू सर। अब म जाँदैछु कोच राजुतर्फ। सुरक्षा र सुमनको आजको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो? राम्रो लाग्यो। दुईजनाले भनौँ न एउटा आफ्नो हिसाबले दिनुपर्ने एउटा मनबाट गायो अनि गाउँदाखेरि त्यही बोथ वर इन्जोइङ। त्यही चिज हेरेर मलाई पनि खुसी लाग्यो। एउटा कन्फिडेन्स लेभल भनौँ न बिस्तारै बिस्तारै बढ्दै आउनुपर्ने जुन थियो त्यो देखेँ। मलाई चाहिँ मन पऱ्यो दुवैजनालाई, राम्रो लाग्यो। कोच प्रमोद। कोच राजु को छान्नुहुन्छ पनि? म त प्रमोदलाई छान्ने। कोच प्रमोद। कोच राजुले इसारा गरेर अब मैले नसोधिकन यता आएँ। सो कोच प्रमोद, दुईजनाको पर्फर्मेन्स कस्तो थियो र यदि नकआउटमा उहाँहरूमध्ये एकजनालाई लैजानु पऱ्यो भने तपाईँ भएको भए कसलाई लैजानुहुन्थ्यो? दुवैजनाले आफ्नो हिसाबले पर्फर्म गर्नुभयो र यो गीतमा जति चाहिन्थ्यो मलाई चाहिँ अझै पनि नपुगेको फिल भएको छ दुवैजनाबाट। हुन त 100% कहिले पनि हुँदैन हरेक कुराहरूको, तर पनि अझै यो गीतलाई त्यो गीतमा डुबेर त्यो गीतबाट निस्कन पर्छ राम्रो पर्फर्म गर्नको लागि। त्यो चाहिँ अझै कमी भयो। अब दुईजना मध्ये एकजना छान्नु पर्दा कता कता यो टोन वाइज हेर्दाखेरि यो गीतलाई चाहिने चिजहरू हेर्दा म चाहिँ सुरक्षातिर जान चाहन्छु। ओके, तिनजना कोचमध्ये एकजना कोचले सुमनलाई लैजानुपर्छ भन्नुभएको छ, एकजना कोचले सुरक्षालाई लैजानुपर्छ भन्नुभएको छ। तर कसलाई नकआउटमा लैजाने त्यो डिसिजन पावर यहाँहरूको कोच तृष्णामा मात्रै छ। निर्णय लिनुभन्दा अगाडि आज दुईजनाको प्रस्तुति कस्तो रह्यो त्यो सुनौँ न। अनेस्टली भन्नुपर्दाखेरि चाहिँ मैले जसरी हामीले उहाँलाई कोच गराएको थियो, जसरी आफ्नो कन्फिडेन्ट बिल्डअप गर्नु भनेको थियो बारम्बार होइन, त्यसमा चाहिँ तपाईँको 50% पनि अलिकति पुगेको छैन फ्याक्ट है। अब त्यो चाहिँ अब हजुरहरूले हिल चक्राइ गर्नुभएको हो अथवा समयमा पुग्या हो के हो, गाह्रो साह्रो आई डोन्ट नो, तर भन्नुपर्ने हामीले बनि नै रह्यो तपाईँहरूलाई है। तपाईँले ट्राई गर्नुभयो, वेल ट्राइड है, आई वुड से थ्याङ्क यू त्यसको लागि। बट देन अझै जति खुल्नु पर्ने, जति यो गीतको फिल छ, जति तपाईँहरू यो गीतमा डुब्नु पर्ने, तपाईँले जसरी प्ले अराउन्ड गर्नुपर्ने अडियन्ससँग, कोचेससँग, तपाईँ आफैहरूसँग पनि अलिकति धेरै कम भएको छ है। अनि सिङ्गिङ वाइज पनि नट सो वाउ, समवेयर काइन्ड अफ सिमिलर नै छ। सो यहाँहरूको कोच लगायत बाँकी तिनजना कोचको कमेन्टहरू हामीले सुन्यौँ। पालो अब निर्णयको। कानै तात्यो भने म चाहिँ यो निर्णय त के भन्ने होला, थुप्रै भइसक्यो भने आइएम स्योर है। अब मेरो ठाउँमा बसेर यहाँहरूले पनि मलाई बुझ्नुहुन्छ होला। भाइ बहिनी है, भाइ म कसरी बोल्ने होला है? Yeah, you can do it. So गाह्रो भइसक्यो भने Come on Trishna, come on. So I would say सुरक्षा।
कङ्ग्रेचुलेसन्स। अहिलेको यो ब्याटलबाट टिम तृष्णाबाट नकआउटको लागि सिलेक्सनमा परेका छन् सुरक्षा भने अहिले मसँग हुनुहुन्छ सुमन। हाम्रो कोचहरूसँग एउटा विशेष अधिकार छ, यदि उहाँहरूले तपाईँलाई आफ्नो टिममा लिन चाहनुभयो भने स्टिल इज अन। ब्लाइन्ड अडिसन पार गर्दै ब्याटलसम्म पुग्नुभयो। सुमन, तपाईँको यात्रा कस्तो रह्यो हामी सुन्न चाहन्छौँ थोरै। यो यात्रा एकदमै कठिन थियो। सुरुमा त द भोइस अफ नेपालको होल टिमलाई म थ्याङ्क यू भन्न चाहन्छु। तपाईँहरू चारैजना बराबरी हुन्छ मेरो लागि। मलाई मेरो कोच तृष्णा गुरुङ म्याम एकदम हेल्प गर्नुभयो प्र्याक्टिस गर्नु हुनलाई, यति भन्न चाहन्छु। वेल सुमन, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। स्टेजमा मन ठुलो हुने। अल द लक फ्युचरको लागि है, राम्रो गर्ने डेनहरू पाउनु है। यो कम्पिटिसन हो हजुर है, एकजना आउट हुनुपर्छ, एकजना म्याम। टिम तृष्णाबाट नकआउटको लागि अगाडि बढेको छ सुरक्षा भने आज बाहिरिनु भएका छन् सुमन नेपाली। तर जो ट्यालेन्ट यहाँबाट बाहिरे पनि उहाँहरूलाई सम्झना स्वरूप र यसै गरी हौसला स्वरूप हाम्रो ओटिटी प्लेटफर्म नेट टिभीको तर्फबाट सिने प्लसको 6 महिनाको सब्सक्रिप्सन उहाँहरूले प्राप्त गर्नुहुनेछ भने द भोइस अफ नेपाल सिजन 3 र यसै गरी अन्य अरू सिजनका कुनै पनि एपिसोड र कुनै पनि क्लिपिङ हेर्न चाहनुहुन्छ भने हाम्रो अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अहिले भने पालो भएको छ एउटा ओप्पो ब्रेकको। Coming up, टिम दीपबाट को जाँदैछ त नकआउटमा? दाइ म आइदिउँ त्यहाँ एक्लै छेउमा। पारिहाल्यो एक्लै पार्यो। म आउँछु हामी साथ दिउँ न त। यसो बोलेर साथ दिन्छ कि भनेको कसैले बोल्दैन कि भन्ने। आइम सो सरी। Welcome back, ladies and gentlemen. Himalaya Television is the Voice of Nepalको official YouTube channel र यसै गरी हाम्रो OTT platform Net TV मा यहाँहरु हेरिराख्नु भएको छ Fun with Every Shoot Oppo F19 Pro presents the Voice of Nepal Season 3 powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus White Glow. हामी छौं the Voice of Nepal Season 3 को battle round मा र अबको battle team Deep को battle. नमस्ते, मेरो नाम उमेश छेत्री, इन्डिया डुवर्सबाट र मेरो ब्लाइन्ड अडिसनको एक्सपिरियन्स चाहिँ राम्रै रहेको थियो। मैले 4वटा कोर्सलाई फर्काउन नसके पनि आफ्नो राम्रै दिएको थिएँ र आज ब्याटलको लागि पेयरिङ भइरहेको छ। मलाई चाहिँ लाग्छ आफ्नै जनरकोसँग पेयरिङ भयो भने चाहिँ अझै राम्रो हुनेछ मेरो लागि ब्याटलको लागि। खाएको कसम फिर्ता दिन मिल्छ र सायद मलाई चाहिँ गर्ल चाहिँ पर्छ जस्तो लागेको थियो। च्यालेन्जिङ त च्यालेन्जिङ छ। उहाँले पनि धेरै राम्रो गीत गाउनुहुँदैछ है, अनि उहाँको पिचहरू होइन, उहाँले मतलब सुफी टाइपको गीतहरू होइन मजाले गाउनुहुँदैछ। म पनि ट्राई गर्नेछु। अब ब्याटलमा चाहिँ अब म चाहिँ लोक पप जर्नलको भएको भएर लोक पप सङ पढेको भए चाहिँ मलाई अलिक सजिलो हुन्थ्यो जस्तो लाग्छ। भन्ने हाम्रो समय 10 मोहर महिनाको कमाइ के भन्ने हाम्रो सायद लेडिज नै पर्छ कि अनि सोचेको थिएँ, तर उहाँ पढ्नु भए चाहिँ ठिकै छ। तपाईँहरूलाई सुहाउने खालको तपाईँहरूको जनरको भनेर एउटा गीत छानेका छौँ। त्यो गीत मोबाइलमा छ, एकचोटि हेर्नु।
ट्राई गर्नु त कसलाई आउँछ प्रियाले सुन्नु भएको छ है एफ स्टार अलिकति हाई हुन्छ जस्तो ट्राई गर्नु त पहिला त्यसपछि फेरि गइरौला नबोले नबोले तिमीसँग नबोले दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी सजिलै होला सुनिरहेको गीत अब झन् सुन्दा प्र्याक्टिस गर्दा सजिलो नै नबोली नबोली तिमीसँग तालमा जाऊ तालमा नबोली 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 कहिलेकाहीँ कलाकारहरू अब नर्भस पनि हुनसक्छ त्यसैले उसले फर्स्ट बिटमा उठाउनु पर्ने गीत फर्स्ट बिटमा उठाउन सकेको थिएन 1 2 3 4 नबोली पुरै त्यो फर्स्ट उसमा छ कि मेरो जनरदेखिको बाहिर थियो गीत एकदमै मेरो लागि ब्याटलमा चाहिँ अलिकति अप्ठ्यारो छ मेरो लागि चाहिँ मेरो विचारमा उमेशले चाहिँ धेरै स्ट्रगल गरिरहेछ जस्तो लागेछ किनभने उसले यो गीत सुनेको थिएन नि त स्केलको अलिकति तलमाथि भइरहेको थियो त्यसमा पनि हामीले कम्प्रोमाइज गरेर राम्रो स्केल चाहिँ हामीले सेट गरेर उहाँहरूलाई दिएको छौँ ब्ल्यान्डमा भन्दा चाहिँ मलाई ब्याटलमा चाहिँ एकदमै कन्फिडेन्स चाहिँ छ मलाई र यो कन्फिडेन्स चाहिँ सायद धेरै नै प्र्याक्टिसले नै गर्दा होला आज सेल्फ कन्फिडेन्स त छ मेरोमा र मै जित्छु जस्तो त लागिरहेको छ मलाई टिम दीपको यो ब्याटलमा यहाँ भिड्नको लागि आउँदै हुनुहुन्छ मेरो लेफ्टमा हुनुहुन्छ प्रिया गुरुङ र मेरो राइटबाट आउँदै हुनुहुन्छ उमेश छेत्री So now let the battle begin!
साथै प्यारो लाग्छ आजै लैजाऊ लाजै मुना मदन छुट्नु पर्यो माया भए नि गाडा नुन पानीमै चित्त बुझाउँछु हुँदिन एकैपल्ट ओ नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी साँचो माया दिउला कानी हुन्छ माया ल्याउला कानी अब सँगै जिउने हो नि हामी एकार्काको बनी छिट्टै पुरा गर्नुपर्छ हाम्रो यो सपनी हो नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी हो नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी टिम दीपको यो थियो पर्फर्मेन्स उमेश र यसै गरी प्रिया म स्टार्ट गर्न चाहन्छु कोच तृष्णाबाट यो ब्याटल यहाँलाई कस्तो लाग्यो सिङ्गिङ वाइज इट वाज नाइस एकदम राम्रो लाग्यो मलाई पर्फर्मेन्स पनि दुवैजनाको हेर्दाखेरि चाहिँ आँखालाई चाहिँ एकदमै आनन्द आयो र आई थिङ्क अडियन्सहरूले पनि उत्तिकै इन्जोय गर्नुभयो इफ लाइक म दीप सरको प्लेसमा भएको भए चाहिँ आई थिङ्क म चाहिँ कन्फ्युज हुन्थ्यो होला कसलाई पिक गर्ने भनेर र कोच तृष्णा भएर पिक गर्नुपर्दा कसलाई पिक गर्नुहुन्छ म साँच्चीकै लिटरली म यहाँलाई पनि भन्न सकिरहेको छुइनँ म यहाँलाई पनि भन्न सकिरहेको छुइनँ सो म लाग्दैछु अब कोच प्रमोदतर्फ प्रियाको सिङ्गिङ फर्स्ट ओपनिङ गरेको थियो नि यस्तो मिठो एउटा हरकत लिएको छ त्यो यो गीतमा यस्तो चाहिन्छ क्या रेकर्डिङ गर्दाखेरि बार टेक लिँदै फेरि रिटेक भोकल गर्दै गर्दै गऱ्यो भने त्यो हरकत भएको मोडर्न मेलोडीमा प्लस यसमा एउटा टिपिकल फोक टाइपको यो अर्जुन पोखरेलजीको म्युजिक एउटा कामहरू छ क्या त्यो यति मिठो आउँदो रहेछ सायद त्यो रेकर्डिङमा गर्ने हो भने भोलिको दिनमा रेकर्डिङमा जाने हो भने यो खालको गीत प्रियालाई एकदम ब्लास्ट सुपर हिट नम्बरहरू प्रियाले दिन सक्छ जस्तो लाग्यो मलाई प्रियाको भोकल त्यस्तो अनि उमेशको यसरी जुन स्टेजमा कन्भिन्सिङ पाराले गाउने पहिला मेरो आफ्नै बाल्यकाल त नभनौँ न उमेशको काल याद आयो होइन यस्तै थिएँ म पनि दुवैजना चाहिँ राम्रो छ अब कसलाई पिक गर्नुहुन्छ म भएको भए चाहिँ आजको पर्फर्मेन्सलाई याद गरेर चाहिँ म अलिकति उमेशतिर ढल्किन्छु ल कोच राजु एकदम दामी गर्नुभयो दुवैजनाले एकदम राम्रो गर्नुभयो तपाईँको भोइस तपाईँ दुवैजनाको भोइस एकदमै पावरफुल छ पावरफुल दमदार प्रस्तुतिको लागि तपाईँहरूलाई एकदम धेरै कङ्ग्रेचुलेसन्स जोलाई मन पर्यो उमेश और प्रिया दुईजनाले एकदम नेक टु नेक गायो होइन त्यसले गर्दाखेरि अब यो अब यसको लागि आपाभन्दा बेस्ट को होला तर चुज गर्नको लागि उहाँकै थाप्लामा हालिदिन्छु म हजुर दुईजना मैले लान मिल्ने भए म दुईजनालाई लान्थेँ सो अब म लाग्दैछु यहाँहरूकै कोच दीपतर्फ उमेश र प्रियाको आजको यो प्रस्तुति कस्तो रह्यो प्रस्तुति राम्रो रहेर त सबैले बेसरी तारिफ गरे थ्याङ्क यू सर प्रस्तुति दुवैजनाको असाध्यै राम्रो मैले बोल्ने ठाउँ कतै राखिदिएन प्रमोदले सबै बोलिदियो धेरै लामो कुरा नगरौँ उमेशको गायकीमा कुनै शङ्का छैन उमेश डुवर्समा धेरै नाम कमाएको सिङ्गर पनि हो प्रिया पनि राम्रो गाउने हो अब यहाँ अलिकति प्रब्लम के भयो भने 19-20 को गायकीमा जस्तै यो गीत मलाई गाऊ भने म यो गीत गाउन सक्दैन मेरो नेवारको घाँटीबाट आउँदैन यो अलि त्यस्तै खालको स्वर चाहिन्छ यसलाई गायकी चाहिन्छ प्रमोदले गाउन सक्छ यो गीतलाई त्यो भाका छ जुन भाकालाई निभाउन एकदम गाह्रो छ त्यो भाका झन्झन्दै पश्चिमेली भाका हो र उमेशले धेरै ट्राई गर्यो उमेशले प्रशस्त ट्राई गर्यो नगरेको होइन तर त्यो भाका चाहिँ टक्कै समाउन उसले नसकेको पात्र हो र प्रियाको कै लागि बनाएको जस्तो भयो गीत चाहिँ प्रियाले गाउँदा चाहिँ अब घाँटीमा यति म्याच गरेको थियो त्यसैले दुईजनामा कसलाई लिउँ कन्फ्युजमै छु सो यही कन्फ्युजको बिचमा अब हामी लाग्दैछौँ निर्णयतर्फ टिम दीपबाट को जाँदैछ त नकआउटमा प्रिया या उमेश साथीहरूले सघाउँछ भने कसैले सघाएन दाइ म आइदिउँ त्यहाँ एक्लै पारिहाल्यो एक्लै हामी साथ दिउँ न त
यसो बोलेर साथ दिन्छ कि भनेको कसैले बोल्दैन कि भन्ने आइएम सो सरी मैले भने 19-20 भनेको इट्स भेरी टफ डिसिजन सानो भाकाको जुन एउटा गवाई छ त्यसलाई मध्यनजर राखेर म प्रियालाई सेलेक्सन गर्न चाहन्छु थ्याङ्क यू सो मच टिम दीपबाट प्रिया गुरुङले प्रवेश गर्नुभयो नकआउटमा पनि अहिले मसँग हुनुहुन्छ डुवर्स आइडलका विनर उमेश छेत्री कोचहरूसँग विशेष अधिकार छ स्टिलको यदि यहाँहरू उमेशलाई आफ्नो टिममा लिन चाहनुहुन्छ भने द स्टिल इज ओपन कृष्णा के छ विचार दादा ब्याटलसम्म पुग्नुभयो त्यसको लागि बधाई छ यहाँलाई धन्यवाद सबैलाई डुवर्स आइडल बनिसकेपछि भोइसमा आउनुभयो यति लामो समय अगाडिदेखि हामीसँग क्लोज क्याम्पमै बस्दै आइरहनु भएको छ होइन सो अहिलेसम्मको द भोइस अफ नेपाल सिजन 3 को यात्रा यहाँको कस्तो रह्यो उमेश हामी त्यो सुन्न चाहन्छौँ एकदमै राम्रो अनुभव रहेको छ मेरो डुवर्स आइडलदेखि यहाँसम्मको यात्रा भनौँ यहाँबाट म अझै अगाडि बढ्ने यात्रा सोचेको थिएँ तर अब हुन्छ नि सधैँ अब आफूले चाहेको सोचेको जस्तो हुँदैन यो एउटा हार होइन यहाँबाट के कुछ सिकेर लाइफले धेरै नै अझै अपर्च्युनिटीहरू राखिएको छ यो एक्सपिरियन्स मलाई भविष्यमा धेरै काम आउनेछ यहाँ आएर जति पनि एक्सपिरियन्स मैले लिएँ जति पनि मेरो अनुभव रह्यो एकदमै राम्रो सबैकोबाट धेरै राम्रो अमूल्य कुराहरू सिक्न पाएँ दीप सर अनि सबै कोच हाम्रो प्रमोद सर हुनुहुन्छ कृष्ण म्याम अनि राजु सर सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु र फ्युचरमा अझै अघि बढ्ने प्रयत्न गरिरहेको छु थ्याङ्क यू सो मच भोइस अफ नेपाल सिजन 3 मा आफ्नो सहभागिता जनाइदिनु भयो इट वाज वन्डरफुल ह्याभिङ यु विथ अस थ्याङ्क यू भेरी मच विश यु अल द बेस्ट थ्याङ्क यू डुवर्सदेखि आउनुभएका उमेश छेत्रीको द भोइस अफ नेपाल सिजन 3 को यात्रा ब्याटल राउन्डबाट टुङ्गिएको छ तर भविष्यमा उहाँको उज्जवल भविष्यको कामना गर्दै हामी कार्यक्रममा लिन गइरहेका छौँ एउटा छोटो ओप्पो ब्रेक देख्दाखेरि मलाई कस्तो लाग्यो सिम्पल लुक सिम्पल एपियरेन्स कहिलेकाहीँ यस्तो हुन्छ क्या कहिलेकाहीँ सिम्पल चिजहरूले काम गर्छ कि सिम्पल चिजले काम गरेको होइन उनीहरूको गायकीले नै काम गरेको हो Welcome back, ladies and gentlemen. Yes, Himalaya Television, the Voice of Nepal को official YouTube channel र Net TV मा यहाँहरु हेरिराख्नु भएको छ. Fun with every shoot. Oppo F19 Pro presents the Voice of Nepal Season 3, powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus Herbals. हामी प्रवेश गरिसकेका छौँ the Voice of Nepal Season 3 को battle round मा. अबको battle team राजुको battle. लाइनमा चाहिँ अलिक स्टेज फियर चाहिँ भइरहेको थियो ब्याटलमा चाहिँ मैले सकेसम्म आफू जस्तै आफ्नै जनरको पऱ्यो भने चाहिँ कम्पिटिसन गरेको चाहिँ अलिक इन्ट्रेस्टिङ हुन्छ नरुने मान्छेलाई रुवाई गयो तिमी यो सम्झिने मन मेरो चली म नहुन खोज्छु तर असफल पार्टनर चाहिँ अरू नै हुनुहुन्छ जस्तो लागेको थियो अलि अनएक्सपेक्टेड नै भयो ब्लाइन्डरसँग चाहिँ एकदम डर लागिरहेको थियो राम्रै भयो भनौँ
अनि चाहिँ अब ब्याटल ग्राउन्डको लागि चाहिँ एकदम मिहिनेत गर्नुपर्छ है ब्याटल ग्राउन्डमा डर लागेको छ पार्टनरसँग एकदम रमाइलो टाइप भन्नु एकदम राम्रो हुने तरिकाले राम्रो पर्थ्यो हुन्थ्यो जाऊँ भने हेर म कुनै पन्छी होइन हिँडिजाउँ भने मेरो साथ दिने कोही छैन के गल्ती भयो मेरो जातै सानो भयो भन्छ तेरो ओ ब्रो खुसी लाग्यो नहीं यार बवाल गर्नु हुन्छ एकदम नहीं सोची थिइनँ मैले चाहिँ अनएक्सपेक्टेडली भयो अनि कोसिस गर्ने हो अब राम्रो गरौँ राम्रै होला हेलो भाइहरू हाउ आर यु राइट सो तपाईहरुलाई त्यो दुईटा फोनमा गीत हामीले चुज गरेका छौं हैन हेर्नुहोस् के भयो एक्साइटेड मन पर्यो मन परेन सोचेको जस्तो परेन के भयो जस राम्रो गर्न सक्ने चाहिँ गीत परेको रहेछ हो अलि ढोकाले बोल न यार गीत चाहिँ सोचे जस्तै नै भयो आफूलाई सुट हुने आफ्नो जरा छ विजयलाई चाहिँ येलोले हैन येलो लाइन चाहिँ तपाईले गाउनुस् त्यसपछि ब्लू लाइन चाहिँ कपिलले है ओरिजिनल के हो जब तिमी कसैलाई चाहन्छौ मनदेखि अब हाम्रो कोचहरुले हाम्रो एडभाइजर सरले सुइटेबल हुने जुन गीत दिनुभयो त्यही अब सोचेर चाहिँ मैले जस एक्सपेक्ट गरेको थिएँ अनि त्यही पर्यो जस खुसी छु कपिलले के छ कपिललाई के छ स्केल ठीक छ घटाउनु पर्छ ठीक गर्नुपर्छ के छ हुन्छ हाफ स्केल घटाइदिनु न है स्केल घटाइदिनु मैले चाहिँ हाफ स्केल घटाएर डी सापमा गरिसकेको गीत चाहिँ मलाई एकदम आफूलाई चित्त बुझिरहेछ गर्न सक्छ जस्तो लागिरहेछ अझै राम्रो अलिकति गाउनलाई अलिक कम्फोर्ट होस् भनेर चाहिँ अब हामीले हाफ स्केल घटायौँ घटाउँदाखेरि दुईजनाको भोइसलाई एकदमै म्याचिङ भएको छ डेफिनेटली यो पनि एकदमै राम्रो हुनेछ किनभने दुईजनाको आवाजलाई सुन्दाखेरि यति मजा आयो मलाई यतिकै पियानो राउन्डमा सुन्दाखेरि जब तिमी घस यो तिम्रो हो ओके ज त्यो सुर लागेन है नोट लागेन नोट मजाले लाउनु पऱ्यो जस्तो यो माथि जस्तो झ्याप झ्याप लाउनु पऱ्यो क्या टाइमिङ गयो है अनि हाई अलिअलि गएन मैले भने नि धेरै फोर्स गर्नुपर्ने छ भने अलिकति पछाडिबाट गरेको अलिक सफ्टमा गर क्या किनभने त्यो भोइस न त स्ट्रेन हुन्छ तिम्रो झन् क्र्याक हुन्छ नि त यसै त तिमी खोइ के गरेर क्र्याक गरे भोइस है भाइ ल फेरि एकचोटि जान्छ टाइमिङ है टाइमिङ है खान्छ दुईजनाको अब जनर त अलमोस्ट एउटै हो तर फोर्सको हिसाबले सबै हिसाबले चाहिँ आज चाहिँ राम्रो विजय भाइले गरे कपिलको चाहिँ कपिललाई पनि अलिकति त्यो भोइस उसको चाहिँ अलिकति ड्राई भइरहेको रहेछ त्यो रेन्जहरूमा अलिअलि प्रब्लम टाइमिङमा प्रब्लम भइरहेको छ तर कपिल भाइले आफ्नो चाहिँ स्वर अलिकति बचाइरहेको हो कि जस्तो लागिरहेको छ हुन त अब ब्याटल जस्तो कुरा अब एकदम टफ नै हुन्छ जस यसलाई चाहिँ अब मैले एउटा टफ कम्पिटिटरको रूपमा अब उहाँलाई पनि लिएको छु जस ब्याटल चाहिँ एकदम रमाइलो हुन्छ जस्तो लाग्यो अब मलाई र यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ विजय थाडा मगर र राइटबाट आउँदै हुनुहुन्छ कपिल पोन So now let the battle begin.
जब तिमी कसैलाई चाहन्छौ मनदेखि हुँदैन त्यहाँ कुनै सर कुनै बेइमानी मात्र हुन्छ त्यहाँ तिमी र ऊ नयाँ जोस र खुसीहरू एकअर्कालाई सम्झिँदै बिताइदिन्छु दिन र रातहरू जब तिमी कसैलाई सर्वस्व सुम्पिन्छौ रमाइलोमा उसको कुरा सबै सुनिदिन्छौ हुँदैन त्यहाँको तिमी जस्तो यो बेला खुसी अरू कोही जिन्दगी सधैँ यस्तै रहो लागिरहन्छ तिमीलाई मनभरि बसिरो लाग्छ मन हुँदैन जानलाई छाडेर भेट्नु जाँदा के कुरा भन्छु भनी सम्झन्छौ बिर्सिदिन्छौ सबै कुराहरू सबै कुराहरू जब तिमी कसैलाई चाहन्छौ मनदेखि हुँदैन त्यहाँ कुनै कुनै बेइमानी मात्र हुन्छ त्यहाँ तिमी र ऊ नयाँ जोस र खुसीहरू एकअर्कालाई सम्झिँदै बिताइदिन्छु दिन र रातहरू दिन र रातहरू now दिन र रातहरू दिन र रातहरू दिन र रातहरू राजु व्हाट वाज दैट कस्तो टाइपको यो कोचिङ थियो म त सबिनले नै आएर स्टेजमा परफर्म गरिरहेको छ भन्ने ठानिरहेको थिएँ मैले सो कङ्ग्रेचुलेसन्स अन दैट Cheers man, thank you. Really enjoyed that performance. म कोच प्रमोदबाट स्टार्ट गर्न चाहन्छु आज टिम राजुको यो ब्याटल यहाँलाई कस्तो लाग्यो देख्दा चाहिँ अलिक हुन्छ नि एकदम सिम्पल एउटा ठाडा मगर भर्सेस पुन मगरको दुईजना मगरहरूलाई यस्तो मगर भर्सेस मगरको यो ब्याटल देख्दाखेरि मलाई कस्तो लाग्यो सिम्पल लुक सिम्पल एपिरेन्स एटिच्युडहरू एकदम सिम्पल टाइपको मैले ब्याक स्टेज पछि प्र्याक्टिसको बेला भेट्दा पनि एकदम सिम्पल लाग्ने पर्फर्मेन्स हेर्दाखेरि हुन्छ नि बोटल हेरेर भित्रको चिज जजमेन्ट नगर्नु भन्छ कहिलेकाहीँ यस्तो हुन्छ क्या कहिलेकाहीँ सिम्पल चिजहरूले काम गर्छ कि सिम्पल चिजले काम गरेको होइन उनीहरूको गायकीले नै काम गरेको हो क्या सिम्पल चिजले गरेकै होइन अब यो ओरिजिनल सिङ्गरको त छँदैछ अथवा कुनै एउटा कन्सर्ट हेरे जस्तो फिल बनाइदिनु भयो दुवैजनाको टोन सुरुमा त कहीँ त झुकिने टाइपकै रहेछ खै त्यो अब एउटै जिन आएर हो कि कहीँ त आवाजै कन्फ्युज भयो म सेम नै लाग्यो स्टाइलहरू मजा लाग्यो पावरफुल जो खालको भोकलको टेक्सचर जुन कम्पोजिसनमा गाउनुपर्ने त्यही चिज सफ्टनेस कहीँ हस्की मजा आयो सो कोच प्रमोद टप्प टिप्नु पर्दा कसलाई छान्नुहुन्छ टप्प टिप्दा चाहिँ
अब कसलाई छान्ने हो मैले भनेर जसले भन्ने भए त म प्याट भनिदिँदै मिल्दैन मैले भनेको पनि र पनि दुवैजना राम्रो लागेको भन्ने मलाई त जो भन्दा पनि हुन्छ अहिलेलाई कपिल। अब म लागे महागुरु कोच दीपतर्फ कपिल र विजयको यो ब्याटल यहाँलाई कस्तो लाग्यो? यो ब्याटल त रियली ब्याटल नै थियो। बेला बेला लुका सुका पनि यसो गर्दै थियो क्या काइन्ड अफ रियली त्यो एउटा अपियरेन्सै र स्टेजमा हुनुपर्ने जुन एउटा कोरियोग्राफी र बडी केमिस्ट्री यो सबै मिलेको। राजु जस्तो नकले त्यस्तै बनाएको छ दुईजना हो। जे होस् राजुलाई धेरै धेरै धन्यवाद। त्यो यति राम्रो गीत सजिलो गीत। अलिकति एउटा कुरामा मलाई चित्त नबुझेको कुरा भन्छु। त्यो कुरा चाहिँ के भने यदि यही गाना अलिक शब्दलाई प्रष्ट गरेर गाउन सकिँदैन थियो होला भनेर क्वेसन्समा भित्र रह्यो। किनभने सबिनको सबभन्दा खुबी लाग्दैन मलाई जस्तै रक गीत गाए पनि शब्द बुझिन्छ उसले गाउँदा। अनि यी कुराहरू चाहिँ हामी नेपाली भएर अलिकति योमा आफ्नोपन लिएर आउने हो कि र ल्याइदिनु भयो भने सुनमा सुगन्ध हुन्थ्यो भन्ने मेरो धारणा हो। मलाई लाग्छ अडियन्सहरूले यो कुरा बुझ्नु भयो होला है यो कुरालाई। अब अरू त के भन्नु दुईजनाको गायकी हम किसी से कम नहीं भने जस्तो यो पनि उस्तै गाउनु पनि उस्तै गाउने। तिमीले मलाई छाना भन्छ अलिक साफ नै क्लिन भोइस चाहिँ मलाई विजयको लाग्यो। वेल नाउ कोच तृष्णा एकदम एक्साइटेड हुनुहुन्छ, एकदम हाँसेर बसिराख्नु भएको छ। यु रियली इन्जॉयड आई नो दैट। यस अफ कोर्स। सो कस्तो लाग्यो? म पनि हाम्रो कोच दीप सरसँग दादासँग चाहिँ अग्री गर्छु यो कुराहरूमा जुन चाहिँ कुराहरू उहाँले भन्नुभयो प्रोनाउन्सिएसनको। अनि मैले पनि त्यही कुरा नै नोटिस गरिरहेको थिएँ। हाम्रो कपिलजीको चाहिँ क्ल्यारिटी चाहिँ छैन रहेछ होइन। सुरुमा चाहिँ कुनै कुनै शब्दहरू उच्चारण गर्दाखेरि हामीलाई नै बुझ्न गाह्रो भइरहेको अवस्था मलाई चाहिँ मेरो पर्सनल भ्यूबाट चाहिँ है। बट देन उहाँको दुइटैको भोकल चाहिँ आँखा बन्द गरेर सुन्दाखेरि चाहिँ काइन्ड अफ सिमिलर नै रहेछ क्या। तपाईँको पन्च तपाईँको भोकल पावर जति बोल्छ जति स्ट्रङ छ त्यो एकदमै माइन्ड ब्लोइङ दुवैजनाको है बबाले भयो। नाइस, रियली नाइस। सो कोच तृष्णा हु वुड यु पिक? सबै भोकल वाइज टोन वाइज त्यो हेर्दाखेरि चाहिँ आई थिङ्क आई गो विथ विजय। एन्ड फाइनली तपाईँहरूको कोच राजुतिर आएँ म। डिसिजन लिनुभन्दा अगाडि आजको यो ब्याटल कति चित्त बुझ्दो लाग्यो यहाँलाई? विजय र कपिल भाइ दुवैजना चाहिँ दुईजना भाइहरू चाहिँ एकदम शालीन भनौँ न, एकदमै कम्ती बोल्नुहुने, क्वाइट भनौँ न, एकदमै भनौँ न ज्ञानी। हेर्दा पनि हेर्नु सोझो छ दुईजना है। तर जुन बेला उहाँहरूको मुखबाट मुख खोलेर जब उहाँहरूले गाउनुहुन्छ एउटा ठुलो विस्फोट नै हुन्छ है। अनि जुन हिसाबले मैले सोचेर भनौँ न दुईवटाको भोइस यसो आँखा चिम्म गरेर सुन्यो भने साँच्चीको छुटाउन एकदमै गाह्रो छ। अनि मैले पनि त्यही हिसाबले अब ब्याटल हो, ब्याटलमा एउटा यस्तो मान्छेलाई जुधाउँ सबैले हेर्दा नि वाह इट वाज सच अ वन्डरफुल टिम, सच अ वन्डरफुल पेयरिङ प्लस अब हुन्छ नि भयङ्कर चाहिँ ब्याटल भएछ भने सोचोस् भने मैले दुईजनालाई राखेँ। आज पनि तपाईँहरूले जोलाई भनौँ न सिट ठाडो गरेर बस्दिने एउटा अर्को मौका दिनुभयो। थ्याङ्क यू बोइज, आइ एम रियली प्राउड अफ यु। थ्याङ्क यू सर। एन्ड आई नो इट्स गोना बी भेरी टफ, तर निर्णय लिनु नै पर्छ। कपिल र यस गरी विजयमा कसलाई लैजाँदै हुनुहुन्छ त नकआउटमा? पालो अब निर्णयको। आई लभ यु बोथ। ओके, आज अब जो गयो पनि अब एकजना अगाडि बढ्छ एकजना घर जान्छ, तर यात्रा यहाँ टुङ्गिँदैन। यु गाइज आर अब रकर्स है। त्यसले गर्दाखेरि जहिले पनि त्यही हुन्छ, किप साइनिङ, किप यर हार्ट वार्म, स्टे स्ट्रङ एन्ड जो लभ्स यु बोथ। ओके जो
आजको यो पर्फर्मेन्सको हिसाबले र एउटा सलिडिटी भोइसको हिसाबले चाहिँ I'm gonna go with Vijay. Thank you so much, sir. Good luck. Yeah. Nice to meet you. Congratulations. टिम राजुको यो ब्याटलबाट नकआउटमा सिधै प्रवेश गरेका छन् विजय थाडा मगरले पनि। अहिले मसँग हुनुहुन्छ कपिल पुन। हाम्रो कोचहरूसँग विशेष अधिकार छ स्टिलको। यदि कपिललाई यहाँहरू आफ्नो टिममा लिन चाहनुहुन्छ भने स्टिल इज ओपन फर कपिल। वेल कपिल, द टाइम इज अप। कसैले तपाईँलाई स्टिल गर्नु भएन, तर पनि केही छैन। यहाँको कोचले भन्नुभयो जस्तै दिस इज नट द एन्ड, जर्नी इज मोर टु गो। सो अहिलेसम्मको यहाँको द भोइस अफ नेपाल सिजन 3 को यात्रा कस्तो रह्यो त्यो हामी सुन्न चाहन्छौँ। एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। अब भोइस अफ नेपालले एकदम ठुलो प्लेटफर्म दिनुभयो, त्यसमै खुसी छु। एउटा कुरो ब्लाइन्ड कटाउने नै ठुलो कुरो लाग्छ मलाई चाहिँ। अनि त्यसपछि राजु दाईको कोच टिममा चाहिँ म पुग्दा चाहिँ धेरै नै एकदम खुसी। उहाँ जस्तो कोच पाउनु चाहिँ एकदम भाग्य पनि ठान्न जान्छ आफूलाई। सो आई विल मिस हिम है हाम्रो धेरै नै। अनि हाम्रो अरू कोचहरूलाई नि मिस गर्छु होला मैले सायद। यो चाहिँ अब हाम्रो यात्रा चाहिँ यति मात्र छैन, हामी फेरि भेट्छौँ, फेरि धेरै काम गर्छौँ अनि कुनै दिन एउटै स्टेजमा सँगै पर्फर्म गरेर हेर्न पाऊँ तिमीलाई। धेरै आशीर्वाद, धेरै माया है। Yes, thank you very much, Kapil. It was wonderful having you with us on The Voice of Nepal Season 3. Wish you all the best. Yes, thank you. टिम राजुको यो ब्याटलबाट आज कपिल पुनको द भोइस अफ नेपाल सिजन 3 को यात्रा यहीँ टुङ्गिएको छ। तर उहाँको यो यात्रा टुङ्गिए तापनि साङ्गीतिक जीवनको लामो यात्राको लागि हामी शुभकामना दिन चाहन्छौँ र उहाँलाई सम्झना स्वरूप र हौसला प्रदान गर्नको लागि नेट टिभीको सिने प्लसको 6 महिनाको फ्री सब्सक्रिप्सन पनि हामी प्रदान गर्दैछौँ। कार्यक्रममा हामी लिन गइरहेका छौँ एउटा छोटो ओप्पो ब्रेक। Coming up. यो हाम्रो एउटा चतुर कोच छ क्या, चतुर कोचको अर्को महाचतुर कोच एडभाइजर छ। यो कोरियोग्राफी यस्तो गर्छ कि म्युजिक भिडियो हेरे जस्तो भयो मलाई त। Welcome back, ladies and gentlemen. Himalaya Television HD, The Voice of Nepal को official YouTube channel र यसै गरी नेट टिभीमा यहाँहरू हेरिराख्नु भएको छ। Fun with every shoot. Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus Herbal. हामी छौँ The Voice of Nepal Season 3 को ब्याटल राउन्डमा र अबको ब्याटल टिम प्रमोदको ब्याटल। ब्लाइन्डको भन्दा चाहिँ अलिकति डर कम्ती नै लागिरहेको छ। कन्टेन्डर चाहिँ अलिक टफ नै पर्छ जस्तो लाग्दैछ मलाई चाहिँ है। मेरो जनरहरू नै परोस् भन्ने चाहिँ अब होप गरिरहेको छु। मैले एक्सपेक्ट पनि गरेको थिइनँ है। मलाई एकदमै स्ट्रङ कन्टेन्डर परेछ है। धेरै डर लागिरहेको छ। I'm really like एक्सपेक्टै गरेको थिइनँ मैले उहाँ पर्छ भनेर। उहाँ एकदमै राम्रो हुनुहुन्छ है। उहाँले 4-4वटा चेयर टर्न गर्नुभएको थियो। रातपछि हुन्छ उजेली मनचरी गाउँ सुसेली हो देखेर तिमीलाई हेरेर तिमीलाई
ब्याटलको चाहिँ मेरो एक्सपेक्टेसन्स भनेको चाहिँ अब पार्टनर जो परे पनि जस्तो खालको गीत परे पनि मेहनत चाहिँ म गर्छु मेरो आफ्नो तर्फबाट अनि लुकिङ फरवर्ड टु इट यो एकदमै अनएक्सपेक्टेड नै हो मेरो लागि अब उसको र मेरो खास जनर पनि मिल्छ मलाई लाग्छ एकदमै राम्रो सिङ्गर हो होइन अब उसको भोकल एकदम राम्रो छ रेन्ज राम्रो छ सो कम्पिटिसन टफ हुन्छ भन्ने चाहिँ लाग्छ मलाई गीत के परेको छ एकचोटि मोबाइल अगाडि छ हेरौँ है त Wow, one of the favorite songs. Favorite song? सुने हो? Bird People को. ब्याटलको लागि मलाई परेको गीत चाहिँ एकदमै राम्रो जस हामी बच्चा हुँदादेखि त्यो बर्ड पिपल भन्ने फिल्मको गीत हो अनि मेरो पर्सनल फेभरेट पनि हो जो पार्टनर हुनुहुन्छ मेरो उहाँसँग पनि एकदमै मेरो जनर मिल्यो त्यही भएर गीत चाहिँ धेरै राम्रो पाएँ यही पार्ट किरणले गाउँदा दुवैजनालाई म्याच हुने गीत मैले दिएको छु स्केल वाइज पनि हामीले हाफ स्केल चढाएको छौँ यो गीतमा खुलेर गाउन दुवैजनालाई सक्दो रहेछ टोन वाइज पनि दुईजनाको मिठो टोन छ डीबाट एकचोटि ट्राई भाकेर ओ पर्फेक्ट हुन्छ है जन्म जन्म जिउला सँगै गीतको स्केल पनि एकदमै पर्फेक्ट छ हाम्रो लागि तर खास मेरो पार्टनरसँग हामी दुईजनैको सहमतिमा चाहिँ हामीले त्यसलाई हाफ स्केल अझै बढाएर अझ धेरै हामीलाई कम्फर्टेबल भएको छ सो आइ एम ह्याप्पी दुईजनाको एउटै लागिरहेको छ हामी दुईजनाले नै विथ इज नै गाउन सके है गीतलाई सुरक्षाले आफूलाई किरणसँग एकदमै 19-20 को पर्फर्मेन्सको तलको माथि भन्नेसम्मको पर्फर्मेन्स उसले दिन सक्छ त्यही हिसाबले प्र्याक्टिस भएको छ प्र्याक्टिस गर्दाखेरि चाहिँ हाम्रो नेक टु नेक पर्फर्मेन्स भयो है जस्तो लाग्यो मेरो स्केल पनि धेरै हाई भइरहेको छ तर पनि म कम्फर्टेबल नै छु त्यो सिङ्गिङमा अनि अहिले चाहिँ यस आई क्यान बिट हिम भनेर एउटा कन्फिडेन्स चाहिँ आइरहेको छ मेरोमा आई डोन्ट नो के हुन्छ रिजल्ट होइन तर मेरो पार्टनर पनि एकदमै राम्रो सिङ्गर हो आफैमा त्यही भएर हाम्रो चाहिँ कम्पिटिसन पनि एकदम नेक टु नेक हुने चाहिँ मैले चाहिँ आफूले फिल गरेको छु तर पनि म मेरो तर्फबाट 100% दिन्छु अनि आशा छ अब जस राम्रै हुन्छ होला रिजल्ट रेडी रेडी छ नर्भस त भइहाल्छ है लेट्स सी रिजल्ट जे भए पनि लेट्स गिभ आवर बेस्ट अनि त्यही धन्य होइन र यो ब्याटलमा मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ सुरक्षा सेन्चुरी गुड लक है ल र मेरो राइटबाट आउँदै हुनुहुन्छ किरण गजबे So now let the battle begin.
हो भाकेर भर पिपलु छोएर पर पिपलु जन्म जन्म जिउला सँगै जन्म जन्म जिउला सँगै भाकेर भर पिपलु भाकेर भर पिपलु यो तन्दी यो मन्दी यो तन्दी यो मन्दी तिमीलाई मायालु छोएर पर पिपलु भाकेर भर पिपलु डाँडा काँडा दायाँ बायाँ चौतारीमा छाया जति मिठो बोली तिम्रो उति चोखो माया थाहै नपाइसु टोकै मुटु साटिएछ तिमीसित जम्परी माया दसिएछ साक्षी छ है पिपलु र बारा साक्षी छ है पिपलु र बारा जन्म जन्म जिउला सँगै जन्म जन्म जिउला सँगै भाकेर भर पिपलु छोएर भर पिपलु यो तन्दिए यो मन्दिए यो तन्दिए यो मन्दिए तिमीलाई मायालु भाकेर भर पिपलु छोएर भर पिपलु कता कता गुरास फुले जासो मनै भरि यता उता माया डुले जासो तिमी पर पिपलु म सधैँ दया माया छहरे भई बस प्रीतम शीतल तिम्रो छाया साक्षी छ है पिपलु र बारा साक्षी छ है पिपलु र बारा
प्रमोदको यो थियो ब्याटल कि एउटा कुनै पुरै म्युजिक भिडियोको कोरियोग्राफी थियो? सो कङ्ग्रेचुलेसन्स कोच प्रमोद फर सच अ वन्डरफुल कोरियोग्राफी। म कोच तृष्णाबाट स्टार्ट गर्न चाहे। मलाई याद छ ब्लाइन्ड अडिसनमा किरणको लागि 4 जना कोच टर्न हुनुभएको थियो भने सुरक्षाको लागि कोच प्रमोद र कोच तृष्णा टर्न हुनुभएको थियो। आज टिम प्रमोदको यो ब्याटल यहाँलाई कस्तो लाग्यो? नेक टु नेक थियो दुवैजना। हाम्रो सुरक्षाजीको चाहिँ अलिकति नोट चाहिँ अलिकति हाई भएकोले चाहिँ गाह्रो भएको जस्तो बदन एकदमै राम्ररी निभाउनु भयो। भेरी नाइस, एकदम राम्रो। So who would you pick? कोच तृष्णा। यो चाहिँ कोच प्रमोदलाई नै यो जिम्मा चाहिँ म दिन चाहन्छु अहिलेलाई। सो कोच राजु, टिम प्रमोदको अहिलेको यो ब्याटल यहाँलाई कस्तो लाग्यो? रमाइलो भयो, मजा लाग्यो। दुईजनाले स्टार्टिङदेखि एकजनाले राम्रो गर्यो, अर्कोले अझ राम्रो, अर्कोले अझ राम्रो गर्दा इट वाज लाइक यत्तिकै थियो, एउटा त्यो वेभ जस्तै हुन्छ नि। तर मजाले गाउनुभयो दुईजनाले, जस रमाइलो लाग्यो। ब्युटिफुल, गुड जब गाइज। सो कोच राजु, हु वुड यु पिक? म चाहिँ अब सुरक्षातिर जान चाहन्छु। थ्याङ्क यू सर। अब म लागे कोच महागुरु दीपतर्फ। हेलो, नमस्ते सर। किरण, सुरक्षा, के छ आपका? ठिकै छ। मुटु ढुक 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 भइरहेको होला होइन? सर नर्भसनेस त हुन्छ। नहुनु, हातमा गुलाबको फुल छ, गुलाबको फुल छ। यो चाहिँ कस्तो लाग्यो भने यो हाम्रो एउटा चतुर कोच छ क्या। चतुर कोचको अर्को महाचतुर कोच एडभाइजर थियो। यो कोरियोग्राफी यस्तो गर्छ कि म्युजिक भिडियो हेरे जस्तो भयो मलाई त। अब यो गाउने मान्छे हुन् कि यिनीहरू अभिनय गर्दैछन् जस्तो भयो क्या मलाई। त्यो गायकी पनि त्यस्तै छ दुवैजनाको। कहाँबाट आउँछ यस्तो कुराहरू? प्रमोद खारेल भन्छ कि एज अ होल यो तपाईँहरूको यो प्रेजेन्टेसन मैले भने आइ एम नट जोकिङ, यो काइन्ड अफ म्युजिक भिडियो हेरेकै सरह भयो। अहिले चाहिँ भएन किनभने सुशील ढ्याङ्ग्राङ्गा बिचमा उभिएको छ। अब यो स्केल अलिकति हाफ नोट बढाएको हो। तपाईँले बढाउनु भयो, तपाईँहरू कसैले कसले चाह्यो हाफ नोट बढाउनुलाई? खासमा हामीले ट्राई गऱ्यौँ, सी सार्प पनि ट्राई गऱ्यौँ, अनि डी मेजर पनि ट्राई गरेपछि अनि डी सार्पमा पनि बढ्दाखेरि हामी दुईजनै कम्फर्टेबल भएर चाहिँ ओके गरेको। त्यसको लागि सुरक्षालाई धेरै धेरै बधाई नै दिन्छु, किनभने यो स्केलमा गाउनु धेरै गाह्रो हो। ओभरअल तपाईँहरूको यो जुन कम्पिटिसन छ त्यो कम्पिटिसनमा दुवैजनाले एकदम राम्रो छ निभाउनु भएको र कोरियोग्राफी असाध्यै राम्रो गर्नुभयो। यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विश यू गुड लक दुवैजनालाई। अब को छान्छौ भनेर सोधिहाल्छ। अब मैले नो ढाँटी भन्नुपर्दा चाहिँ मैले यो स्थितिमा चाहिँ मैले किरणलाई नै भन्नुपर्छ। अब म लागे यहाँकै कोच प्रमोदतर्फ। दुवैजनाले एकदम राम्रो गाउनुभयो। अझै प्र्याक्टिसमा हुन त अब कोरियोग्राफी यो अलिकति प्लानिङै थियो। अब मुडमा, गीतको मुडमा हामी पनि स्टेजमा जाँदा कहिलेकाहीँ त्यतिसम्म त हुन्न होला भनेर गएको, अलिक वाइल्डै हुन्छ हामी पनि। त्यस्तै यो स्टेजमा अलिअलि मुड आउँदाखेरि उनीहरू अझै बढी मुडमा आएको चाहिँ पाएँ। मलाई चाहिँ अलिक कन्ट्रोल गर्दै हुन्थ्यो, एक्ट कहीँ फुत्काइहाल्ला कि भन्ने एउटा कोच भएको हिसाबले त्यो डर थियो रमाइलो सँगसँगै। तर धन्न दुवैजना यस्तो बनेर निस्क्यो कि विथ एक्ट सिङ्गिङ पनि उस्तै बनेर निस्क्यो। दुवैजनाले एकदमै मन एकदम ह्याप्पी बनाइदिनु भयो, मजा आयो। थ्याङ्क यू सो मच दुवैजनालाई। थ्याङ्क यू सर। चारैजना कोचहरूको प्रतिक्रिया सुन्यौँ। अब नकआउटमा को जान्छ त, सुरक्षा या किरण? पालो अब निर्णयको। जो चुज गरे पनि एकजना होनहार प्रतिभालाई छोड्दैछु, छोड्नै पर्ने मेरो बाध्यता छ। र अडियन्ससँग छोड्नुभन्दा अगाडि चाहिँ एक होनहार प्रतिभालाई म बाँकी कोचेसहरूसम्म पनि छोड्दैछु, उहाँहरूबाट स्टिल पनि होस्।
यो प्रतिभाहरू नगुमोस् भन्ने मेरो चाहना छ। त्यही एउटा आशा राखेर एउटा मात्रै ट्यालेन्टलाई अगाडि बढाउने मेरो जिम्मेवारी भएकोले म योचोटि किरणलाई नै अगाडि लान्छु। अहिलेको यो ब्याटलबाट टिम प्रमोदबाट नकआउटमा प्रवेश गरेका छन् किरण गजमेरले पनि अहिले मसँग हुनुहुन्छ यहाँ सुरक्षा सेन्चुरी। सुरक्षा इज ओपन फर स्टिल। सुरक्षा द भोइस अफ नेपाल सिजन 3 को तपाईँको यात्रा यहाँ ब्याटलमा आएर यहाँ सकिन्छ। अहिलेसम्म यहाँको यात्रा कस्तो रह्यो अलिकति सुनौँ हामी। हजुर मलाई धेरै ठुलो एक्सपिरियन्स भयो है। यहाँसम्म पुगेर मैले ब्लाइन्डमा त्यति राम्रो पर्फर्म गर्न सकेको थिइनँ। यहाँ मेरो कोचेसहरूले गर्दा नै मैले अलिकति इम्प्रुभ गर्नु सकेँ मेरो ब्याटल राउन्डमा। अनि मेरो पार्टनरलाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु। उहाँले मलाई धेरै नै सपोर्ट गर्नुभएको छ। अनि मेरो गुरु हुनुहुन्छ उहाँ है उता दार्जिलिङमै, उहाँले पनि मलाई धेरै नै सपोर्ट गर्नुभएको छ, मिस्टर रूपेश रसाइली। र उहाँकै सपना बोकेर मेरो फ्यामिली र उहाँको सपना बोकेर आएको थिएँ। आज मैले पुरा गर्नु सकिनँ र थ्याङ्क यू सो मच। थ्याङ्क यू भेरी मच। इट वाज वन्डरफुल ह्याभिङ यु विथ अस। विश यु अल द बेस्ट। Congratulations. Yes. Congratulations, सुरक्षा। म फेरि स्टेजमा बोलाएँ अब with both your coaches, ex coach and new coach। एकछिन अगाडिसम्म मात्रै तपाईँ टिम प्रमोदमा हुनुहुन्थ्यो भने अब तपाईँ प्रवेश गर्नुभएको छ टिम तृष्णामा। म तिनैजनालाई यता राख्छु म। सो अहिलेको यो माहौल जब तपाईँ यो मञ्च छोडेर जाँदै हुनुहुन्थ्यो र यो स्टिलको व्हाइट लाइट बल्यो, यो मोमेन्ट कस्तो हुँदो रहेछ सुनौँ न। मैले एक्सपेक्ट पनि गरेको थिइनँ है म्यामले स्टिल गर्नुहुन्छ भनेर। मलाई मेरो सपना पुरा गरिदिनु भयो म्याम। थ्याङ्क यू सो मच। अनि सरलाई पनि थ्याङ्क यू भन्न चाहन्छु। मलाई चाहिँ खास अलिअलि कहिलेकाहीँ कोचहरूको साइकोलोजी बुझेर अलिअलि हिन्स आउँथ्यो बा स्टिल हो कि भनेर। तर फर्स्ट टाइम हो मलाई नै तृष्णाले यस्तो सरप्राइज बनायो कि मलाई पनि हल्का आँसु आयो। त्यहाँ पुग्दा पनि म चाहिँ अब सुरक्षालाई चाहिँ गुमाए भइसले जस्तो लागेको थियो। तर थ्याङ्क गड, थ्याङ्क यू कोच। तपाईँलाई स्वागत छ टिम कृष्ण टिम। खुसी हुने है। र सुरक्षाको जीवनको एउटा अविस्मरणीय क्षणलाई हामी ओप्पोमा कैद गर्दैछौँ। लेट्स टेक अ ओप्पो सेल्फी। थ्याङ्क यू कोचेस। म सुरक्षालाई एकैछिन यहाँ राख्छु। म लिएर जान्छु। तपाईँलाई हिस्ट्री थाहा छ कि थाहा छैन? एउटा हिस्ट्री म तपाईँलाई सुनाइहाल्छु। द भोइस अफ नेपाल सिजन 1 मा एउटा कोचबाट स्टिल भएर अर्को कोचमा गएको ट्यालेन्ट विनर बन्नुभयो।
भोइस अफ नेपाल सिजन 2 मा पनि एउटा टिमबाट अर्को टिममा गएको ट्यालेन्ट विनर बन्नुभयो र अब यो सम्भावना वा यो कुरा रिपिट हुने हो कि थाहा छैन, तर तपाईँलाई फेरि अर्को एउटा सरप्राइज छ। तपाईँले स्टिलको सँगसँगै प्राप्त गर्नुभएको छ सिटी एक्सप्रेस मनी ट्रान्सफरको तर्फबाट गिफ्ट ह्याम्पर र सँगसँगै लोटस हर्बल्सको तर्फबाट पनि गिफ्ट ह्याम्पर। मल्टिपल कङ्ग्रेचुलेसन्स। थ्याङ्क यू म्याम। विश यू अल द बेस्ट। Told you, I told you, right? Told you. तिमीलाई मैले भनेको थिएँ त तिमी किन आत्तिको किन पसन्द त्यही भनेको I told you। म त कस्तो इमोसनल भएर हैन यहाँ आइपुगेपछि टिभीमा हेर्दाखेरि मात्रै वाइट बलेको देखेँ क्या, ड्याङमै बज्यो। थ्याङ्क यू फर बिङ सो मच सपोर्टिभ। टिकट काट्छु भन्दै थियो भोलि बिहानको एनिवेज हैन यो ह्याप्पी मोमेन्टलाई माई सेकेन्ड टिचरसँग एउटा सेल्फी लिउँ है, ओप्पो सेल्फी। सेकेन्ड टिचर सेकेन्ड टिचर है। So thank you Lotus for this beautiful gift. सुरक्षा हेर तिमीलाई त सिटी एक्सप्रेसबाट पनि अर्को गिफ्ट आएर छ, मैले त पाइनँ पनि है, यही सेयर गरौँ है। थ्याङ्क यू। यो आँसु होइन मोल हो सङ्गीतको, यो रोदन होइन राग हो सङ्गीतको। जो चाहन्छन् रच्न इतिहास यो अग्नि परीक्षा हो दावेदारको। हजुर यदि पाइला सरल हुन्थ्यो भने हजारौँबाट केवल एक चुन्न यो महायुद्धको रचना जरुरी थिएन। यो महायुद्धबाट विजयको झण्डा फहराउँदै अगाडि बढ्न हुने सुरक्षा मल्ल, विजय ठाडा मगर, प्रिया गुरुङ, किरण गजमेरका साथै टिम प्रमोदबाट स्टिल हुनुभएकी सुरक्षा सेन्चुरीलाई पनि बधाई। तपाईको फेभरेट ट्यालेन्ट कहाँसम्म पुग्ने छन् त जान्नको लागि हामीलाई हेर्दै गर्नुहोला। तर त्योभन्दा पहिले हामी जानकारी गराउन चाहन्छौँ द भोइस अफ नेपाल किडको डिजिटल अडिसन स्टार्ट भइसकेको छ। यदि यहाँहरूको बालबालिका 6 वर्षदेखि 14 वर्षको बिचमा हुनुहुन्छ र उहाँहरूमा सङ्गीतको सुर छ, गीत गाउन सक्नुहुन्छ भने द भोइस अफ नेपाल किडको एप डाउनलोड गरेर डिजिटल अडिसन पनि दिन सक्नुहुनेछ। जाँदा जाँदै हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सर्सहरूलाई। ब्याङ्किङ पार्टनर सिभिल ब्याङ्क, हेल्दी स्किन पार्टनर हिमालय हर्बल्स, बेभरेज पार्टनर रियल फ्रुट जुस, ग्रुमिङ पार्टनर जोय पपाया सन, फ्रेग्रेन्स पार्टनर लियर वाटर गर्ल, फ्लोरिङ पार्टनर येटी कार्पेट्स, ग्लो पार्टनर रोटो ओसाका जापान, एक्सक्लुसिभ ओटिटी पार्टनर नेट टिभी, भोटिङ पार्टनर प्रभु पे, मार्केटेड बाई एस मिडिया एन्ड मार्केटिङ, इन्टरनेट पार्टनर छिटो भनेकै वाललिङ, कम्युनिटी पार्टनर नेपाली पात्रो, वार्डरोब पार्टनर श्रीराज टेलर्स बागबजार कासा पाटनढोका, अबी डिजाइनर हब र साजन शाह कलेक्सन, मेकअप एन्ड हेयर पार्टनर नील डेभिड्स युनिसेक्स सलुन, फर्निचर पार्टनर नेपाल फर्निचर फ्याक्ट्री प्राइभेट लिमिटेड, हस्पिटल पार्टनर ह्याम्स हस्पिटल दुम्बालाई, ट्राभल पार्टनर बोन ट्राभल्स। द भोइस अफ नेपालको कुनै पनि एपिसोड यदि यहाँले मिस गर्नुभएको छ भने हाम्रो अफिसियल युट्युब च्यानल द भोइस अफ नेपाल सब्सक्राइब गरेर सम्पूर्ण एपिसोडहरू र इन्डिभिजुअल क्लिपहरू पनि यहाँहरूले हेर्न सक्नुहुनेछ र पर्दा पछाडिका दृश्यहरू हेर्नको लागि नेट टिभीको एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। वेल फेरि पनि हाम्रो भेट हुने नै छ, त्यति जेलसम्मको लागि हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन।